नमस्कार अनि स्वागत छ यहाँहरुलाई स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड यो नेप्सेमा लिस्टेड भएको कमर्शियल बैंकहरु मध्येको एउटा बैंक जुन चाहिँ अब अलिकति पछिल्लो समयमा एउटा हट स्टकको रूपमा पनि रहेको छ त्यसको फोर्थ क्वार्टर 80-81 को चौथो क्वार्टरको रिपोर्ट पछिको अवस्थामा यसको अवस्था खस्कन्दो छ अथवा राम्रो छ त अघिल्लो वर्षसँग यदि कम्पेयर गर्ने हो नि के छ अवस्था यही कुरालाई हेर्दै गर्दाखेरि यसको लगानीकर्ताले हेर्ने महत्त्वपूर्ण के इन्डिकेटरहरुलाई हेर्दाखेरि स्ट्यान्डर्ड चार्टर्ड बैंकको ईपीएस ट्रेलिङ 12 मन्थको ईपीएस 35.09 रहेको छ पछिल्लो समयको रिपोर्टेड ईपीएस अर्थात फोर्थ क्वार्टरमा आउँदा रिपोर्टेड ईपीएस पनि सेम नै त्यही हुने भइहाल्यो पी रेशियो 19.49 रहेको छ प्राइस टु बुक भ्यालु हेर्दा 3.14 मा रहेको छ रिटर्न अन इक्विटी 16.42% रहेको छ र बुक भ्यालु 218.04 रहेको छ यो स्ट्यान्डर्ड चार्टर्ड बैंक भनेको कमर्सियल बैंकहरु मध्येमा सबैभन्दा कम पब्लिकहरुको शेयर भएको अंश भएको एउटा स्टक भएको हुनाले पनि अब यसको प्रोग्रेस पनि राम्रै नै देखिएको थियो पहिलेदेखि नै र त्यसै अनुसारले कम शेयर किता पनि भएको हुनाले यसमा मार्केट प्राइस भने यसको अलिकति महँगै छ अथवा महँगो त नभनौँ राम्रै छ भन्नु 3.14 गुणा चाहिँ यसको बढी छ बुक भ्यालु भन्दा स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको 27.48% मात्रै पब्लिकहरूको रहेको छ त्यो भनेको 2,59,12,139 किता मात्रै पब्लिकहरूसँग रहेको छ अब यो स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको फाइनेन्सियल रिपोर्ट फोर्थ क्वार्टरमा आउँदै गर्दाखेरि अघिल्लो वर्षसँग कम्पेयर गर्ने हो भने चाहिँ अधिकांश महत्त्वपूर्ण इन्डिकेटरहरूमा यसको अघिल्लो वर्षभन्दा खस्किएको देखिन्छ केही इन्डिकेटरहरूमा बाहेक धेरै जसो इन्डिकेटरहरूमा खस्किएको नै देखिन्छ जस्तै यसको रिजर्भ्समा चाहिँ अलिकति वृद्धि भएको देखिन्छ 7.7% गत वर्षभन्दा रिजर्भ चाहिँ अलिकति बढेको देखिन्छ है टोटल इक्विटीमा पनि झिनो अङ्कको वृद्धि देखिन्छ र अन्य एकदमै महत्त्वपूर्ण लगानीकर्ताले हेर्ने भनेको अब इन्कमको पाटो भयो होइन प्रफिटको पाटो भयो यिनीहरूमा हेर्दाखेरि चाहिँ गिरावट छ नेट इन्ट्रेस्ट इन्कममा हेर्दाखेरि 13.45% गिरावट छ गत वर्षसँग कम्पेयर गर्दाखेरि गत वर्षको अन्तिम क्वार्टरसँग कम्पेयर गर्ने हो भने अनि यसको नेट प्रफिट हेर्दाखेरि 6.14% गिरावट आएको छ धेरै त होइन तर गत वर्षभन्दा त खस्किएको हो नि त गत वर्षको फोर्थ क्वार्टरमा 3.52 रहेकोमा अहिले 3.30 चाहिँ नेट प्रफिट झरेको छ भने चाहिँ यो हिसाबले यसको गिरावट छ डिस्ट्रिब्युटर प्रफिट पनि घटेको छ गत वर्षको भन्दा 8.59% यसको डिस्ट्रिब्युटेबल प्रफिट घटेको छ भने चाहिँ डिस्ट्रिब्युटेबल इपिएस पनि यसको घट्ने नै भयो गत वर्षभन्दा कम मात्रै यसले डिस्ट्रिब्युट गर्न सक्ने क्षमता भयो भन्न सकिन्छ यसले गत वर्ष क्यास डिभिडेन्ड दिएको हुनाले यसको नम्बर अफ सेयर त बढेको छैन अब अर्को महत्त्वपूर्ण कुरा इपिएस पनि यसको घटेको छ इपिएस गत वर्ष 37.39 रहेको इपिएस यसको अहिले आउँदाखेरि 35.09 घटेको छ भने चाहिँ यस हिसाबले यसको इपिएसमा पनि गिरावट आएको छ गत वर्ष भन्दा डिस्ट्रिब्युटेबल प्रफिटमा पनि गिरावट छ इपिएसमा पनि गिरावट छ भने चाहिँ यसको क्षमतामा भने रास आएको नै मान्न सकिन्छ बुक भ्यालु भने थोरै बढेको छ थोरै मात्रै झिनो 1.89% बुक भ्यालु बढेको छ अनि अर्को महत्त्वपूर्ण कुरा जुन नन पर्फर्मिङ लोन हुन्छ नि एनपिएल चाहिँ यसको एकदमै बढेर गएको छ यो वर्ष गत वर्षभन्दा चाहिँ धेरै नै बढेको छ झन्डै दोब्बर त नभनौँ दोब्बरकै आसपास 82.91% यसको एनपिएल बढेको छ गत वर्ष 1.17% एनपिएल अहिले 2.14% पुगेको रहेछ भने चाहिँ यो हिसाबले हेर्दाखेरि झन्डै दोब्बर छ एनपिएल एकदमै बढेर गएको छ जुन चाहिँ गत वर्षसँग कम्पेयर गर्ने हो भने नेगेटिभ नै पाटो हो भन्न सकिन्छ अब त्यसो भए यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कले यो वर्ष कतिसम्मको डिभिडेन्ड देला कतिसम्मको एक्सपेक्ट गर्ने भन्ने कुरामा गत वर्षको डिस्ट्रिब्युटेबल प्रफिट भन्दा यो वर्षको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ कम छ यसको होइन डिस्ट्रिब्युटेबल प्रफिट कम छ भनेपछि पक्कै पनि गत वर्षभन्दा त कम नै दिने अपेक्षा गर्न सकिने हाल्ने भइहाल्यो धेरै प्रतिशत त छैन 8.59% डिस्ट्रिब्युटर प्रफिटमा गिरावट छ भने चाहिँ लगभग त्यसैको आसपासमा यसको डिस्ट्रिब्युटर इपिएसमा पनि गिरावट छ भने लगभग त्यसैको आसपासमा मात्रै त्योभन्दा बढीको एक्सपेक्ट गर्न सकिने अवस्था पनि देखिँदैन जस्तो यसले गत वर्ष डिभिडेन्ड चाहिँ 19% दिएको थियो जुन चाहिँ टोटल क्यास थियो क्यास 19% क्यास डिभिडेन्ड यसले दिएको थियो भने यसको डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 27-28 डिस्ट्रिब्युटेबल इपिएस हुँदाखेरि 19% यसले डिभिडेन्ड दिएको थियो भने चाहिँ यो वर्ष योभन्दा बढीको एक्सपेक्ट गर्न सकिँदैन किनकि प्रफिटमा चाहिँ गत वर्षभन्दा कम छ त्यसो त्यसैले गर्दाखेरि अब हामीले कतिसम्म एक्सपेक्ट गर्न सकिएला भन्दा म्याक्सिममा यही 19% आसपासको यसको एक्सपेक्ट गर्न
गर्न सकिन्छ भने यसमा केही प्रतिशतहरुको गिरावट आएको हुनाले थोरै प्रतिशत यसको घट्न सक्छ भनिसै हामीले भनेको 16 17 18 को बीचमा नै यसले दिन सक्छ कि यो वर्ष पनि देला कि भन्ने एउटा एक्सपेक्ट गर्न सकिन्छ र यसले चाहिँ गत वर्ष पनि टोटली क्यास दिएको थियो यो वर्ष पनि क्यास नै दिने सम्भावना प्रबल नै रहन्छ यो क्यास दिदाखेरिको एउटा फाइदा भनेको चाहिँ पेटो क्यापिटल बढ्दैन यसको जसले गर्दा शेयरहरु नबढ्दाखेरि यसको प्राइसलाई स्टेबल राख्नलाई चाहिँ एउटा पोजिटिभ पाटो त्यो रहन्छ जस्तो गत वर्ष हुन गएको थियो त्यसैले गर्दाखेरि एउटा पाटो चाहिँ क्यासमा डिविडेन्ड दिँदाखेरिको एउटा मूल्यमा त्यस्तो धेरै एडजस्ट नहुने हुनाले धेरै फरक चाहिँ नपर्ने हुन जान्छ त्यसैले गर्दाखेरि एउटा क्यास डिविडेन्डको एक्सपेक्टेसन त्यसमा 16 देखि 19% को आसपासमा हाम्रो एक्सपेक्टेसन गर्न सकिने यसो देखिन्छ यो वर्षको र त्यसो भए अब हामीले आफूसँग छ भने यसलाई बाई सेल के गर्दा बेटर हुन्छ भन्नेमा अब अलि तल नै किन्नु भएको छ होल्ड गरेर राख्नु भएको छ मज्जाले यसलाई होल्ड गर्दा नै बेटर हुन्छ किनकि क्याश डिविडेन्ड दिन्छ र अब 20% पनि दिँदैन यसले क्याश डिविडेन्ड दिँदाखेरि अलिकति कम दिन्छ भनेपछि प्राइस एडजस्ट हुँदैन प्राइस एडजस्ट नहुँदाखेरि यसको प्राइसमा त्यस्तो धेरै ठुलो गिरावट नहुन सक्ने सम्भावना रहन्छ त्यसैले गर्दा त्यो तपाईँले खाने डिभिडेन्ड खाएर पनि तपाईँले सेल गर्दा पनि त्यसमा प्रफिट नै हुनसक्छ र अलि माथि नै किन्नु भएको छ भने चाहिँ एउटा करेक्सनको सिलसिला यसले सुरुवात गर्न खोजेको हो कि भन्ने छ तपाईँले ट्रेन्डलाइन नै हेर्नुहुन्छ भने पनि आजको अन्तिम दिनको कारोबार हेर्नुहुन्छ भने पनि यो ट्रेन्डलाइनमा टच भएर अलिकति माथि गएर 696 क्लोजिङ भएको छ सो यो ट्रेन्डलाइनको एउटा ब्रेकआउट ब्रेकडाउन हुँदाखेरि तपाईँले सेल गर्नु चाहिँ बेटर हुनसक्छ यदि सेल गर्दै हुनुहुन्छ पछिल्लो समय अलि माथि नै किन्नु भएको छ भने थोरै प्रफिटमा छ भने यो खालको सिनारियो बनाउन तपाईँले सक्नुहुन्छ यो डिभिडेन्ड डिक्लेयर गरेर डिभिडेन्ड बुक क्लोज हुँदै गर्दाको अवस्थामा नेप्सेमा पनि यदि करेक्सन आयो ओभरअल ब्याङ्किङ सेक्टरमा नै करेक्सन आयो भने यसमा पनि पक्कै पनि करेक्सन आउने सम्भावना प्रबलै रहन्छ त्यसैले गर्दाखेरि यदि तपाईँ प्रफिटमा हुनुहुन्छ अलि माथि नै किन्नु भएको छ भने नेप्सेमा करेक्सन आउँदा सेल गरेर रणनीति पनि उपयुक्त हुनसक्छ किनकि एउटा करेक्सन आउन खोजेको हो कि भन्ने हामीले केही इन्डिकेटर वाइज हेर्दाखेरि त्यो खालको सिनारियो चाहिँ बिस्तारै देखिन थालेको छ त्यसैले गर्दा अब बोलिन्जर ब्यान्डमा मिडल ब्यान्डलाई सपोर्ट हेर्ने गरी एउटा रणनीति अर्को यो ट्रेन्ड लाइनहरूलाई ब्रेक डाउन गर्दाको सेलिङको रणनीति पनि उपयुक्त हुनसक्छ र त्यो धेरै नै तपाईँले तल किन्नु भएको छ भने त मजाले डिभिडेन्ड खाने अनि त्यसपछि मात्रैको सेल चाहिँ बेटर हुनसक्छ